हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी रिप्रोडक्टिभ सिस्टमको बारेमा पढ्न गइरहेका छौँ है। यो चाहिँ च्याप्टर 10 मा पढ्दछ तपाईँको बुक अनुसार चाहिँ होइन, तर अब बुक अनुसार फरक फरक च्याप्टरमा पनि भएको होला। र अब रिप्रोडक्टिभ सिस्टमको बारेमा पढ्दै आउँदाखेरि अब यसमा चाहिँ हामीले ह्युमन रिप्रोडक्टिभ सिस्टममा मेल र फिमेलको रिप्रोडक्टिभ अर्ग्यानको बारेमा चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है। र यो चाहिँ हामीले जुनियर लेभलदेखि पढ्दै आएकै कुराबाट थोरै यसको इन्ट्रोडक्सनबाट सुरु गरौँ। अब रिप्रोडक्सन भनेको एउटा यस्तो प्रोसेस हो जुन चाहिँ अर्ग्यानिजममा हुन्छ जब चाहिँ यङ वान अथवा कुनै आफ्नै काइन्डको एउटा यङको लागि चाहिँ गरिएको हुन्छ र आफ्नो कन्टिन्युअस रेसेसको लागि भनेर चाहिँ यो रिप्रोडक्सन भन्ने चिज हुन्छ है। र ह्युमन बिङ्सहरू चाहिँ युनिसेक्सुअल हुन् अथवा डायोसियस हो। त्यसको मतलब के हो भनेको भन्दाखेरि मेल र फिमेल रिप्रोडक्टिभ सिस्टम छ नि, यो चाहिँ सेपरेट पाइन्छ, सेपरेट इन्डिभिजुअल्समा हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। र त्यसै गरी प्राइमेरी सेक्स अर्ग्यान टेस्टिज हो मेलमा हो भने ओभरीमा चाहिँ ओभरी हो फिमेलमा है। र यो ग्रोथ छ नि प्राइमेरी सेक्स अर्ग्यानको, यो चाहिँ कन्ट्रोल गर्छ कसले भन्दाखेरि गोनाडोट्रिम्सले है। यो चाहिँ सेक्रेट गर्छ एन्टेरियर पिट्युटरी ग्ल्यान्डले। र टेस्टिज र ओभरी भनेको चाहिँ यो चाहिँ खासै प्रोड्युसिङ द ग्यामेट्सको लागि हो र यसले चाहिँ हर्मोन्सहरू पनि सेक्रेट गरेको हुन्छ। त्यसै गरी सेकेन्डरी अर्ग्यानले पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ होइन, नर्मल फङ्सनिङ अफ रिप्रोडक्सन सिस्टमको लागि। र यिनीहरूले चाहिँ कुनै पनि हर्मोन्सहरू चाहिँ सेक्रेट गर्दैन। र सेकेन्डरी सेक्सुअल अर्ग्यान भनेको चाहिँ जस्तै कि मेलमा पेनिसहरू हो होइन, त्यसै गरी भ्यास डिफेन्सर र सेमेनाल भेस्कल्सहरू पर्दछ भने फिमेल रिप्रोडक्टिभमा चाहिँ फिमेल सेक्सुअल अर्ग्यानको रूपमा चाहिँ युटेरस भजाइनाहरू पर्दछ, फ्यालोपिन ट्युब्सहरू र सँगसँगै म्यामुलरी ग्ल्यान्ड्सहरू पनि पर्दछ है त। र अब हामी चाहिँ फर्स्टमा फिमेल रिप्रोडक्टिभ अर्ग्यानको बारेमा पढौँ न त। फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा पढौँ। म तपाईँहरूलाई चाहिँ सर एक्सप्लेन मात्रै गर्छु। तपाईँहरूले चाहिँ नोट्स चाहियो भने नोट मसँग माग्न सक्नुहुन्छ है। मलाई तल कमेन्ट गर्नुहोस् अथवा त्यहाँ डिस्क्रिप्सनमा नम्बर पनि छ हाम्रो, त्यसबाट पनि तपाईँले नोट्सहरू माग्न सक्नुहुन्छ है। र पढाउँदाखेरि कुनै बुझेन कन्फ्युजन भइरहेको छ भने पहिलाको पढाएको टपिकहरूमा पनि क्लियर भएको छैन कन्सेप्ट भने पनि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ है त। र फिमेल रिप्रोडक्टिभ सिस्टमको म तपाईँहरूलाई चाहिँ एउटा फिगर देखाउँछु जुन मेरो नोट्समा छ है। र त्यहाँबाट चाहिँ हामी हेर्दै यसको सिस्टमको बारेमा चाहिँ पढ्दैछौँ है त। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टम हो है। त्यसै गरी भजाइना ओपनिङदेखि लिएर भजाइना छ, एक्सटर्नल ओएस रहेको छ, इन्टर्नल ओएस टर्मिनल क्यानल्सहरू छ है। र यसैको बारेमा चाहिँ अब हामी डिस्कस गर्दै जान्छौँ। र फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ जेनरली। फर्स्टमा रहेको छ, फर्स्टमा ओभरिज, ओभरडक्ट अथवा त्यसलाई हामी फ्यालोपिनियन ट्युब पनि भन्दछौँ, त्यसै गरी युट्रस र फोर्थमा रहेको छ भजाइना है। र फर्स्टमा डिस्कस गर्दैछौँ ओभरिजको बारेमा। के हो त ओभरिज भन्दाखेरि चाहिँ यो चाहिँ पियर हो। यो ओभरिज चाहिँ पियर हुन्छ, लगभग 2.5 देखि 3.5 सेन्टिमिटरसम्म लामो हुन्छ। र यो चाहिँ ग्रिस पिङ्क कलरको हुन्छ, जस्तै कि एलमन्ड सेप जस्तो एउटा सिचुएटेड भएको हुन्छ यसको एब्डोमिनल क्याभिटीमा, अथवा चाहिँ भेन्ट्रल कोलमको एउटा साइडपट्टि राख्छ अथवा किडनीको ठ्याक्कै पछाडिपट्टि हुन्छ है ओभरी चाहिँ। र प्रत्येक ओभरीहरू चाहिँ भन्नुको मतलब पियर भइसकेपछि इच चाहिँ नि त होइन, इच ओभरी चाहिँ एट्याच भएको हुन्छ यसको युटेरसको माथिल्लो भागपट्टि है। बाइक केसले भन्दाखेरि मेसोबेरियम अथवा त्यसलाई हामी लिगामेन्ट अफ ओभरी पनि भन्दछौँ है। र त्यसमा चाहिँ 3टा लेयर हुन्छ ओभरिजमा। त्यो भनेको एउटा आउटर जर्मिनल एपिथेलियम हो, त्यसै गरी मिडल लेयरलाई चाहिँ हामी ट्युनेकिक एबिलिजिना भनेर भन्दछौँ। त्यसै गरी अर्को रहेको छ इनर कनेक्टिभ टिस्यु अथवा लेयर, त्यो भनेको स्ट्रोमा पनि हो है। र स्ट्रोमा चाहिँ के हुँदामा कन्सिस्ट भएको हुन्छ आउटर कोर्टेक्स र इनर मिडुला भनेर। त्यसै गरी कोर्टिकल लेयरमा कन्सिस्ट भएको हुन्छ लगभग 4 लाखवटा फोल्याक्स फोलिडहरू है। र यसले चाहिँ डेभलप गर्नको लागि जस्तै कि जर्मिनल इथिलियमबाट चाहिँ यो डेभलप भएको हुन्छ है यो कोर्टिकल यो फोल्याक्स फोलिडहरू। र फुल्ली म्याच्योर्ड ओभरिज
छ नि फोलाइकल्स, त्यसलाई चाहिँ हामी ग्राफियन फोलाइडल्स भनेर पनि चिन्दछौँ। र यो फुल्ली म्याच्योर्ड ग्राफिकन फोलाइड चाहिँ एक्सटर्नली कभर्ड भएको हुन्छ, यसको एउटा आउटर सिएथ हुन्छ जसलाई चाहिँ हामी मेम्ब्रेन ग्रानुलस भनेर भन्छौँ। यसमा पनि एउटा यसमा पनि फ्लुइड क्याभिटीहरूले भरिएको हुन्छ है, फ्लुइडहरूले चाहिँ भरिएको हुन्छ यो क्याभिटीहरू। र यसको ओभम रहेको हुन्छ, फोक्युलर क्याभिटीको भित्र चाहिँ ओभम रहेको हुन्छ र ओभम पनि सराउन्डेड भएको हुन्छ, घेरिएको हुन्छ र ट्रान्सप्यारेन्ट हुन्छ। यो चाहिँ ओभम चाहिँ घेरिएको हुन्छ एउटा ट्रान्सप्यारेन्ट दुईटा लेयरले, जसलाई चाहिँ हामी जोनोपेसिलियम र जोना रेडिकम भनेर भन्दछौँ। त्यसै गरी म्याच्योर ओभरीहरू चाहिँ कहाँ रहेको हुन्छ भन्दाखेरि आउटर मेम्ब्रेनमा रहेको हुन्छ र यसले फर्म गर्छ कर्पस लेक्टमहरू है। र कर्पस लेक्टमले प्रड्युस गर्छ प्रोगेस्टेरोन हर्मोन्सहरू, जुन चाहिँ यसको एक्टिभिटिज के हो भन्दाखेरि यसले चाहिँ के एक्टिभेट गर्छ भन्दाखेरि युट्रेस र म्यामरी ग्ल्यान्ड्सलाई चाहिँ एक्टिभेट गर्ने काम गरिरहेको हुन्छ। र ओके, सेकेन्डमा कुरा गरौँ हामी ओभिडक्टको कुरा गरौँ। ओभिडक्ट जसलाई हामी फ्यालोपियन ट्युब्स पनि भनेर चिन्दछौँ। यो चाहिँ एउटा पार्ट हो मस्कुलर सिलाइटेड ट्युबको, र यो चाहिँ लगभग कति लामो छ भन्दाखेरि चाहिँ 10 देखि 12 सेन्टिमिटरसम्म लामो भएको हुन्छ है यो। र यो चाहिँ ओभरीको नियर हुन्छ र यो एक्सटेन्डेड भएको हुन्छ अप टु युटेरससम्म चाहिँ गएको हुन्छ है। र यसमा चाहिँ कम्पोज भएको हुन्छ आउटर सोर्सा, मिडल मस्कुला र इनर म्युकोसा भन्ने छ। र म्युकोसा चाहिँ बनेको हुन्छ सिम्पल साइलेटेड कोलुमनार सेल, र यसले सेक्रेटरी सेल्सहरू पनि हुन्छ। र भिस्कस लिक्विडले चाहिँ सेक्रेट गरिरहेको हुन्छ सेक्रेटरी सेलबाट, र जसले प्रोभाइड गर्छ चाहिँ प्रोटेक्सनको काम गरिरहेको हुन्छ है। र नर्समेन्ट पनि दिन्छ ओभमलाई। र साइलेटेड सेलले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि ओभमलाई मुभमेन्ट गर्नको लागि चाहिँ मद्दत पुर्याइरहेको हुन्छ है त। र यसको पनि यो फ्यालोपियन ट्युब्स पनि डिफ्रेन्सिएटेड गरिएको छ 4 पार्टमा, 4 भागमा चाहिँ यसलाई डिभाइड गरिएको छ। के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ इन्फर्डिलियम, त्यसै गरी एम्पुला, इस्थुमस र अर्को चाहिँ रहेको छ युट्रिना भन्ने कुरा है। र फर्स्टमा हामी डिस्कस गरौँ इन्फन्डिबिलियमको कुरा गरौँ है। यो चाहिँ एउटा फनल सेपको सिचुएटेड भएको हुन्छ ओभरीमा, र यसको इन्डपट्टि चाहिँ एउटा के हुन्छ भन्दाखेरि फिङ्गरको जस्तो स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ हामी फिम्बेरियन भनेर चिन्दछौँ। र यो फिम्बेरियनले चाहिँ सिलियाहरू बेयर गर्छ र ओभममा पठाउँछ, सेन्ड द ओभम चाहिँ पठाउँछ कहाँनिर भन्दाखेरि इन्टु इन्फ्युडिबिलियममा चाहिँ पठाउँछ। त्यसै गरी सेकेन्डमा रहेको छ एम्पुला भन्ने छ। यो चाहिँ वाइडेस्ट र कर्भ पार्ट हो, यो चाहिँ ठ्याक्कै इन्फ्युडिबिलियमको पछाडि रहेको हुन्छ, र यहाँ चाहिँ फर्टिलाइजेसन हुने हो एक्ज्याक्टली है एम्पुलामा। र सीमा थर्डमा रहेको छ इस्थुमसको कुरा गरौँ। यो चाहिँ सर्ट, न्यारो र स्ट्रेट पार्ट हो फ्यालोपियन ट्युब्सको, र यो चाहिँ एम्पुलसको ठ्याक्कै नेक्स्टपट्टि रहेको हुन्छ, अर्को एम्पुला पछि यो इस्थुमस आउँछ। त्यसै गरी युट्रिना पार्ट भनेको चाहिँ यो चाहिँ एकदमै न्यारो ट्युबुलर पार्ट हो, त्यसै गरी क्लोज छ यो युटेरससँग, र यसले कम्युनिकेट गरिरहेको हुन्छ युट्रेन क्याभिटीहरूसँग है। र ओके, यति नै कुरा हो। अब हामी थर्डमा डिस्कस गरौँ, युटेरसको बारेमा हेरौँ। ओके, यो ट्युब्स अफ ह्युमन ओभरीको बारेमा एकचोटि बुकबाट फिगर हेरिदिनुहोस् है। र युटेरसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ हलो टाइपको थिक मस्कुलर पियर सेपको अर्ग्यान हो। यो चाहिँ एट्याच भएको हुन्छ बडी वालमा एउटा स्पेसल लिगामेन्ट, जसलाई चाहिँ हामी मेसोभेरियम भनेर चिन्दछौँ। यो चाहिँ हाइली इलास्टिक अर्ग्यान हो र यो स्पेसलाइज्ड भएको छ, जस्तै कि इम्ब्रोहरूको डेभलपमेन्टको लागि है, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि 9 मन्थको ड्युरिङ प्रेग्नेन्सीको पिरियडमा चाहिँ यहीँनिर यो क्याभिटी चाहिँ तन्किने हो। त्यसै गरी क्याभिटी छ नि युटेरसको, यो चाहिँ एक्सपान्ड हुन्छ लगभग 500 टाइम्स भन्दा बढीसम्म त्यो चाहिँ तन्किन्छ, एक्सपान्ड भएको हुन्छ प्रेग्नेन्सीको पिरियडमा है। र वाल र फिलोनियममा चाहिँ 3टा लेयर हुन्छ, जसलाई चाहिँ हामी आउटर प्रिट्युमियम, मिडल मायोमेट्रियम र इनर इन्डोमेट्रियम भन्छौँ। यो चाहिँ हाइली सप्लाइड हुन्छ ब्लड भेसलसँग, र अप्पर डोमन पार्ट चाहिँ हामीलाई बडीको रूपमा लिइन्छ। यसको अप्पर डोमन पार्ट चाहिँ बडी हो भनेर चिनिन्छ भने यसको पोस्टेरियर पार्ट, यसमा चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि इन्टर्नल ओएस रहेको हुन्छ, एक्सटर्नल ओएस र सेर्भिलल क्याभिटी रहेको हुन्छ है त। र फङ्सन पनि छ यसको, युटेरसको फङ्सन भनेको चाहिँ फर्स्टमा रहेको छ, एकदमै इम्पोर्टेन्ट छ यो कुरा है।
हेर्नुहोस् र यसले चाहिँ रिसिभ गर्छ फर्टिलाइज्ड एगलाई र यसको डेभलपमेन्टको लागि है र अर्को पोइन्ट रहेको छ यसले प्रोड्युस गर्छ प्लासिन्टेटहरू प्रोड्युस गर्छ किन भन्दाखेरि त्यहाँ डेभलपमेन्ट हुनुपर्ने हुन्छ है डेभलपमेन्टको लागि चाहिँ यो भएको हो त्यसै गरी कन्ट्राडिक्सन हुन्छ युट्रिनल वालमा र यो चाहिँ एक्सपायल हुन्छ फोर्टिक्समा ड्युरिङ चाइल्ड बर्थको केसमा है त्यसै गरी मन्थली सेडिङ छ नि युट्रिनस एडोमार्टको यो पनि अकर हुन्छ ड्युरिङ त्यसलाई मेन्स्ट्रुएसन साइकल पनि भनेर भन्दछौँ है र ओके फोर्थमा हामी डिस्कस गरौँ भजाइनाको बारेमा भजाइना भनेको यो चाहिँ एउटा फाइब्रोमस्कुलर ट्युब हो र प्राइमेरी सेक्सुअल अर्ग्यान हो फिमेलको यो चाहिँ लगभग 10 देखि 12 सेन्टिमिटर लामोसँग एक्सटेन्ड भएको हुन्छ फ्रम कर्भिक्स टु आउटर बडी सर्फेस त्यसै गरी यसको मेजर फङ्सन भनेको भजाइनाको यसले प्रोभाइड गर्छ एउटा अभियसली प्यासेजको रूपमा प्रोभाइड गरिरहेको हुन्छ फर द मेन्स्ट्रुएसन फ्लो र त्यसै गरी यसले सर्भ गर्छ एज अ जस्तो कि रिसिभ हुन्छ स्पर्म ड्युरिङ सेक्सुअल इन्टरकोर्समा है त्यसै गरी यसले यो चाहिँ एउटा बर्थ क्यानल पनि हो ड्युरिङ चाइल्ड होइन र भजाइना भनेको एउटा के हो ओरेलिक हो त्यो भनेको ओपनिङ ओरेलिक हो यो चाहिँ पार्सल्ली कभर भएको हुन्छ एउटा ट्रान्सप्यारेन्ट मेम्ब्रेनले जसलाई हामी हाइमिन भनेर नि चिन्दछौँ है ओके अब हामी फिफ्थमा कुरा गरौँ बार्थोलोनियल ग्ल्यान्डको बारेमा कुरा गरौँ 5मा बार्थोलिन्स ग्ल्यान्ड यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा बिनको सेप्ट भएको हुन्छ है र दुईटा बिनको सिप हुन्छ दुईटा बिनको जस्तो सेप्ट भएको ग्ल्यान्ड हो यो चाहिँ है र अन आइदर साइड अफ द भ्याजाइनल ओपनिङमा हो र यो ग्ल्यान्ड्सहरूले सेक्रेट गर्छ जस्तो कि भिस्किड फ्लुइडहरू चाहिँ सेक्रेट गर्छ जसले चाहिँ लुब्रिकेन्टको रूपमा काम गर्छ भल्भलाई होइन ड्युरिङ जब सेक्सुअल एक्साइटमेन्ट हुन्छ नि है त्यतिखेर चाहिँ एउटाले लुब्रिकेन्टको जस्तो एउटा काम गरिरहेको हुन्छ भाइ त ओके अब हामी कुरा गरौँ थोरै के को बारेमा कुरा गरौँ भन्दाखेरि भल्भको बारेमा कुरा गरौँ 6मा हामी डिस्कस गरौँ भ्युल्भा भनेको चाहिँ एउटा एक्सटर्नल जेनाइटल हो है यसको बुक एक्सटर्नल जेनाइटल अफ फिमेल तपाईँले हेर्न सक्नुहुन्छ बुकबाट यसको फिगर है यो एक्सटर्नल जेनाइटल चाहिँ कलेक्टिभली चाहिँ यसलाई हामी चाहिँ भुल्भा भनेर भनियो र यसमा चाहिँ के पार्ट्सहरू हुन्छ हेरौँ है फर्स्टमा रहेको छ मोनोस प्युबिस त्यसै गरी बीमा रहेको छ क्लिटोरिस सीमा ल्याबिया मेजोरा र डीमा रहेको छ ल्याबिया माइनोरिया भनेर है र यो मोनोस प्युबिसमा के हुन्छ यो चाहिँ एन्टेरियर पोर्सन हो जसमा चाहिँ प्युबिक हेयरहरू हुन्छ है कपालहरू रहेको हुन्छ र त्यसै गरी क्लिटोरसमा चाहिँ स्मल खालको इरेक्टिकल अर्ग्यान हुन्छ विच इज चाहिँ होमोलोगस छ पेनिसको लागि र यो चाहिँ सिचुएटेड भएको हुन्छ मोन्स प्युब्सको पोस्टेरियर पार्टमा है त्यसै गरी थर्डमा रहेको छ ल्याबिया मेजोरा भन्ने है यसको चाहिँ दुईटा लार्ज थिक फोल्ड्स अफ स्किन हुन्छ जसले चाहिँ फर्म गर्छ एउटा बााउन्ड्री फर्म गरिरहेको हुन्छ भुल्भाको है र यसको पार्टहरूले चाहिँ कभर्ड भएको हुन्छ प्युबिक हेयरहरूले सानो सानो रौँहरूले अथवा लामो लामो हेयर पनि हुन्छ कसैको र लार्जेस्ट नम्बर अफ सेभिसियस अथवा ओइल ग्ल्यान्ड पनि त्यसमा हुन्छ त्यसै गरी ल्याबिया माइनोराको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटै स्मल फोल्ड अफ स्किन हुन्छ त्यो चाहिँ ल्याबिया मेजोराको बिचमा रहन्छ र यो यसमा चाहिँ प्युबिक हेयरहरू ल्याक हुन्छ तर यिनीहरूमा चाहिँ धेरै मेनी सेबेकेस ग्ल्यान्डहरू हुन्छ सेबेकेस ग्ल्यान्ड भनेको ओइल ग्ल्यान्ड्सहरू हुन्छ र यो एरिया छ नि बिट्विन द ल्याबिया मोरा यसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि भेस्टिबुल्स भनेर पनि भन्दछौँ र पोस्टेरियरली ल्याबियाना भनेको चाहिँ माइनोरा कनेक्टेड हो फ्रम फोर्सेटा है त ओके अब हामी थोरै डिस्कस गरौँ फिमेल मेन्स्ट्रुएसन साइकलको बारेमा थोरै हेरौँ त है मेन्स्ट्रुएसन फेज अथवा ब्लिडिङ फेज पनि भन्दछौँ अथवा मेन्स्ट्रुएसन साइकलको बारेमा चाहिँ थोरै डिस्कस गरौँ त्यसपछि अरू कुरा गरौँ हामी मेन्स्ट्रुएसन साइकल यो चाहिँ सर्भ हुन्छ यो चाहिँ एउटा सिरिज हो है अथवा एउटा साइक्लिक चेन्ज हो यो चाहिँ लगभग अकर हुन्छ रिप्रोडक्टिभ ट्र्याकमा है र यो फिमेलमा हुन्छ हामीलाई थाहा नै छ यो चाहिँ एउटा पिरियडिक यसको पिरियड चाहिँ लगभग 28 डेज रहेको छ र यो चाहिँ
नर्मल्ली हुन्छ लगभग 13 इयर्सको एजबाट चाहिँ यो लगभग स्टार्ट हुन्छ र लगभग 50 देखि 55 इयर्ससम्म चाहिँ यो मेन्स्ट्रुएसन साइकल चल्छ र यो चाहिँ इन्फ्लुएन्स्ड भएको चाहिँ एउटा कार्टियन हर्मोन्सले जुन चाहिँ सेक्रेटेड गरेको हुन्छ पिट्युटरी ग्ल्यान्ड्स र ओभरिजले है र यो मेन्स्ट्रुएसन चाहिँ ह्युमनमा मङ्कीमा गोरिल्ला यस्तो हायर म्यामल्सको पनि हायर म्यामल्सहरूमा देखिन्छ र यो मेन्स्ट्रुएसन साइकललाई पनि 3टा फेजमा चाहिँ क्याटेगोराइज गरिएको छ है 3 क्याटेगोराइज फेज फर्स्टमा रहेको छ मिन्स्ट्रल फेज अथवा यसलाई हामी ब्लिडिङ फेज पनि भन्छौँ यो चाहिँ लगभग 3 देखि 5 डेजसम्म हुन्छ त्यसैगरी अर्को रहेको छ प्रोलेटरी अथवा फोलिकल फेज यो चाहिँ 5 देखि 14 दिनसम्म हुन्छ र थर्डमा रहेको छ सेक्रेटरी अथवा ल्युटेल फेज यो चाहिँ 14 to 28 डेजसम्म हुन्छ है र यो मेन्स्ट्रुअल फेजको अथवा ब्लिडिङ फेजको कुरा गरौँ यो चाहिँ मिन्स्ट्रुअल फ्लो अथवा मिन्स भनिन्छ हामीले कमनली पनि यसलाई है यो चाहिँ एउटा मिन्स्ट्रुअल फ्लो हुने टाइम हो जुन चाहिँ कन्टिन्युस हुन्छ 3 to 5 डेजको लागि र यो यसमा चाहिँ इन्भल्भ भएको हुन्छ जस्तो कि ब्लड डिस्चार्ज हुन्छ है त्यसैगरी कनेक्टिभ टिस्यु र म्युकसाजहरू पनि डिस्चार्ज हुन्छ ड्यू टु द कास्ट अफ इपिथेलियन लाइनिङ अफ इन्डोमेट्रियम है यो चाहिँ अब्जर्भ भन्छ व्हेन द ओभम रिमन अनफर्टिलाइज हुँदाखेरि मात्र है र त्यसै गरी प्रोगेस्टेरोन हुँदाखेरि भन्नु मतलब प्रोगेस्टेरोन एकदमै लो हुँदाखेरि ब्लडमा यो त्यतिखेर पनि आउँछ त्यसै गरी लेभल अफ प्रोगेस्टेरोन इन द ब्लड डिक्रिजेस ड्यू टु द डिजेनेरेटेड अफ कर्पस लिटियम भन्छौँ है र यसले के रिजल्ट गर्छ भन्दाखेरि इट रिलिज इन ब्रेकिङ डाउन द ब्लड भेसल अफ इन्डोमेट्रियम एन्ड लगभग लस गर्छ अबाउट 50 देखि 100 ml अफ ब्लड है र एलोङ विथ सोम म्युकोसा थ्रु भजाइनल आर्टरिज भनेर पनि भन्छौँ यसलाई नै चाहिँ हामी मेन्स्ट्रुएसन फ्लो अथवा मेन्स्ट्रुएसन भनेर भनियो र यसलाई चाहिँ हामी विपिङ अफ युटरस भनेर पनि भन्दछौँ है बायोलोजिकल्ली चाहिँ त्यसलाई त्यो नाम पनि दिएको छ विपिङ अफ युटरस भनेर सेकेन्डमा कुरा गरौँ हामी प्रोलिटरेटिभ और फोलिकुलर फेजको बारेमा कुरा गरौँ यसमा के इन्भल्भ हुन्छ ऱ्यापिड प्रोफिलेसन हुन्छ इन्डोमेट्रियम सेल्सको आफ्टर मेन्स्ट्रुएसन साइकल र यो फेज चाहिँ लास्ट 9 देखि 10 दिनसम्म हुन्छ फ्रम 5 to 14 डेज दिस फेज लास्ट चाहिँ लास्टमा सम्म चाहिँ यो 9 देखि 10 दिनसम्म जान्छ भने फ्रम त्यो 9 देखि 10 चाहिँ 15th to 14th डेजबाट है फ्रम है र यो स्टेजमा के हुन्छ भन्दाखेरि फोसिलर स्टिमुलेटिङ हर्मोन्स जसलाई हामी एफएसएच भनेर पनि चिन्दछौँ यो चाहिँ फ्रम पिट्युटरी ग्ल्यान्ड्स स्टिमुलेट हुन्छ र द जेराफिन फोलिक्स फर फर्दर म्याचुरेसनको लागि हो यो र म्याच्योर जेराफिन फोलिकाइलले सेक्रेट गरेको हुन्छ ओस्ट्रेगोन हर्मोन्स विच यो चाहिँ इन्क्रिज हुन्छ द वाल अफ इन्डोमेक्टिभ र यो बिकेम्स लगभग 2 देखि 3 mm थिक भएर बसेको हुन्छ र मोर भास्कुलर हुन्छ र यो इन्डोमेट्रियम चाहिँ रेडी भएको हुन्छ जस्तो कि इम्प्लान्टको लागि अथवा फर्टिलाइज्ड ओभमको लागि एकदमै रेडी भएर बसेको हुन्छ र यसको लास्ट स्टेज छ नि फोलाइकल फेज चाहिँ ओभुलेसन चाहिँ त्यो भएको बेला चाहिँ ओभुलेसन चाहिँ अकर हुने हो है र थर्डमा डिस्कस गरौँ हामी सेक्रेटरी अथवा यसलाई हामी ल्युटेल फेज पनि भनेर चिन्दछौँ यो फेज चाहिँ जब लास्ट हुन्छ लगभग 12 देखि 14 दिनसम्मको लागि र फ्रम 14th to 28th डेज है फ्रम 28th डेज टु यो चाहिँ लास्ट हुन्छ लगभग 12 देखि 14 दिनभित्रमा र यो फेजमा चाहिँ लुक्वेस्टिङ हर्मोन्स चाहिँ सेक्रेटेड गरेर राखेको हुन्छ पिट्युटरी ग्ल्यान्डले है र यो चाहिँ स्टिमुलेट्स हुन्छ र कर्प्सलसन हुन थाल्छ हिन्स यसलाई चाहिँ त्यो भएर चाहिँ ल्युटेल फेज भनेर भनेको हो र क्रप्स लिक्टिमले सेक्रेट गर्छ प्रोगेस्टेरोन हर्मोन यो चाहिँ एकदमै थिक्कर हुन्छ जस्तो कि वाल अफ इन्डोमेट्रिक है त्यसै गरी इम्प्लान्टेसन अफ फर्टिलाइज्ड ओभन यतिखेरै हुने हो र यो यसले स्टिमुलेट गरेर राखेको हुन्छ युटेरिन ग्ल्यान्ड्सलाई है किन युटेरिन ग्ल्यान्ड्सलाई यसले स्टिमुलेट गर्छ भन्दाखेरि चाहिँ फर
सेक्रेसन अफ म्युकस के अरे म्युकसको सेक्रेसनको लागि। त्यसै गरी प्रोगेस्टेरोन हर्मोन्स चाहिँ इनहेबिटेन्ट छ अथवा फर्दर म्याच्योर छ है अफ एनी फोलाइकल अथवा ओभुलेसन फर्म ओभरी। इफ द ओभरी चाहिँ यदि फर्टिलाइज हुँदैन भने कर्पस लेक्टम चाहिँ स्टार्ट हुन थाल्छ र डिजेनेरेट हुँदै डिक्रिज हुन्छ है र यसको हर्मोन्सको लेभल पनि घट्छ भन्नु खोजेको हो। र लगभग एट एबाउट 28 डेज हुन्छ नि प्रोगेस्टेरोन लेभल चाहिँ फल हुन्छ र यसले रिजल्टमा चाहिँ इन्सेडिङ अफ गराएर इन्टरम्याट्रिक एलोङ विथ द ब्लड भेसल्स कज हुन्छ र यो मेन्स्ट्रुएसन फेजमा पुर्याउँछ है। यति नै कुराहरू गरौँ। अब चाहिँ हामी डिस्कस गरौँ लेट्स डिस्कस अबाउट द अब हामी चाहिँ लगभग फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा त हामी डिस्कस गऱ्यौँ है र मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा पढौँ न त अब। एकचोटि यसको फिगर हेरौँ न त है त्यति क्लियर त सफा त छैन त्यही पनि हेरौँ न। हजुर यो चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यान हो। तपाईँहरू चाहिँ बुकको हेल्प लिएर अलिकति राम्रो फिगर बनाउनु होला है। र मेल रिप्रोडक्टिभ सिस्टममा मेन के पार्टहरू पर्दछ टेस्टिस, इम्पेडामिस, भासा डिफ्रेन्सिएसन, इज्याकुलेटरी डक्ट, युरेथस, पेनिस र एसेसरी ग्ल्यान्ड गरेर 7वटा चिज रहेको छ है। र वान बाई वान अब चाहिँ हामी यसको बारेमा डिस्कस गर्दै जानेछौँ। फर्स्टमा डिस्कस गरौँ टेस्टिसको बारेमा। टेस्टिस चाहिँ प्योर हुन्छ र पिङ्क कलरको ओभल हो जुन चाहिँ एकदम स्मल साइज हो अथवा प्राइमरी सेक्स अर्ग्यान पनि हो। लगभग यो चाहिँ 4.5 सेन्टिमिटर लामो छ भने 2.5 सेन्टिमिटर वाइड छ र यो चाहिँ प्रेजेन्ट कहाँनिर हुन्छ भन्दाखेरि स्किनको थिन वालमा प्रेजेन्ट हुन्छ। त्यहाँ थिन वाल स्किन पाउचेस जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि चाहिँ स्क्रोटल स्याकभित्र चाहिँ रहेको हुन्छ र यो स्याकहरू चाहिँ आउटसाइड एब्डोमिनल क्याभिटीको बाहिर रहेको हुन्छ है। किन भन्दाखेरि टेम्परेचर अफ टेस्टिस चाहिँ लगभग 2-3 डिग्री भन्दा बिलोमा रहनुपर्छ बडी टेम्परेचरको है र यो चाहिँ एकदमै इसेन्सियल छ स्पर्म प्रोडक्सनको लागि। जब यसमा टेम्परेचर राइज हुन्छ नि त्यसले चाहिँ स्प्यारोमेटिक जेनेटिक टिस्युलाई चाहिँ मार्न थाल्छ र ड्युरिङ जस्तै कि अर्ली फोर्टल स्टेजमा के हुन्छ भन्दाखेरि टेस्ट ट्युब चाहिँ डेभलप हुन थाल्छ एउटा एब्डोमिनल क्याभिटीमा। यो चाहिँ ठ्याक्कै किडनीको तलपट्टि रहेको हुन्छ र ल्याटर चाहिँ यो किडनी चाहिँ डिसेन्ड्स भएर चाहिँ यो चाहिँ जान्छ बन्छ यसले स्क्याट्रुममा फर्म हुन्छ बिफोर बर्थ है। र यो स्क्रोटल स्याक चाहिँ फिल्ड भएको हुन्छ एउटा फ्लुइडले जस्तै कि हामी त्यसलाई हाइड्रोसेल्स पनि भनेर भन्दछौँ है हाइड्रोसेल्स भनेर भन्दछौँ र यसको टेस्टिस चाहिँ हेल्ड भएको हुन्छ एउटा स्क्रोटल स्याकमा बाई एउटा एकदमै थिक खालको फाइब्रस टिस्यु हुन्छ जसलाई चाहिँ हामी स्पर्मेटिक कर्ड अथवा ग्रुब्नानेसियम पनि भन्छौँ। यो स्क्रोटल स्याक चाहिँ कम्युनिकेट गर्छ है एब्डोमिनल क्याभिटीसँग बाई अ न्यारो इन्ग्युनल क्यानल्स। र यसको प्रोटेक्टिभ लेयरको कुरा गर्नु पर्दाखेरि टेस्टिसको के छ भन्दाखेरि प्रोटेक्टिभ लेयरहरू चाहिँ ट्युनिका भ्याजिनलस, ट्युनिका एभिजिनिया र त्यसै गरी ट्युनिका भ्यास्कुलसका भनेर है। र ट्युनिका भ्याजिनलस भनेको चाहिँ एउटा आउटर कभरिङ हो टेस्टिसको। त्यसै गरी ट्युनिका एल्बिलिजिया भनेको चाहिँ यो चाहिँ फाइबर जस्तो कभरिङ भएको हुन्छ। यसमा चाहिँ है फाइबर जस्तो कभर हुन्छ। यो चाहिँ टेस्टिसको वरपर रहेको हुन्छ अन्डर द ट्युनिका भ्याजिनल्स। र ट्युनिका भास्कुलस भनेको चाहिँ यो चाहिँ इनर लेयर हो भित्रपट्टिको लेयर हो जसमा चाहिँ एउटा ब्लड क्यापिलरिजको नेटवर्क रहेको हुन्छ है। र माइक्रोस्कोपिक स्ट्रक्चर तपाईँहरूले हेर्न सक्नुहुन्छ है बुकबाट। र हामी चाहिँ एउटा इन्टरनल्ली यसको कुरा गरौँ प्रत्येक टेस्टिस चाहिँ डिभाइडेड भएको हुन्छ 200 देखि 300 सम्म टेस्टिकुलर लोब्समा है। त्यसलाई चाहिँ सिप्टा पनि भनिन्छ बाइसिप्टा। र प्रत्येक लोब छ नि टेस्टिसको यो चाहिँ कम्पोज भएको हुन्छ 1 to 4 थिन र हाइली कोइल्ड सेमिफेनेरस ट्युबल्सले। र प्रत्येक सेमिफेनेरस ट्युबल्स चाहिँ लगभग 75 सेन्टिमिटर हुन्छ। र यो सेमिफाइब्रस ट्युब्स चाहिँ के हो भन्दाखेरि अब टेस्टिसको चाहिँ दिस सेमिफेनेरस ट्युबल्स अफ टेस्टिसले चाहिँ स्ट्रेट ट्युबल्सहरूलाई ओपन बनाउँछ जसलाई चाहिँ हामी ट्युब्लिक रेक्टिम पनि भनेर भन्छौँ। र फर्म गर्छ यसले नेटवर्क अफ स्मल ट्युबल्सको नेटवर्क फर्म गरेको हुन्छ जसलाई चाहिँ हामीले रिटी टेस्टिस भनेर भन्दछौँ है।
र यो टेस्टिस छ नि रेटी टेस्टिसको चाहिँ इन्ट हुन्छ लगभग 12 देखि 20 सिलिन्डर डक्ट्समा, जसलाई चाहिँ हामी एफेरेन्ट डक्टल्स अफ भासा इफिरिएन्टिया भनेर भन्दछौँ। र यो चाहिँ मर्ज हुन्छ र फर्म हुन्छ एउटा सिङ्गल हाइली क्वेल्ड लगभग 6 मिटरको लामो हुन्छ, लङ हुन्छ, त्यसलाई चाहिँ डक्टस डिफेन्डर्स भनिन्छ। यो चाहिँ इन्टर हुन्छ हेड अफ इपिडेमिडाइमिसमा है त। र अब हामी कुरा गरौँ इपिडेमाइसिस भनेको चाहिँ के हो भन्ने कुरा। सेकेन्डमा लेखौँ हामी। अब यो चाहिँ हाइली कोल्ड ट्युबुलर स्ट्रक्चर यसमा रहेको हुन्छ। यो चाहिँ फ्रन्ट साइडमा हुन्छ टेस्टिसको इनर स्क्वारेटल स्याक, र यो लगभग 6 सेन्टिमिटरको लामो हुन्छ र यसमा चाहिँ 3टा मेजर पार्ट रहेको हुन्छ। फर्स्ट मेजर पार्टलाई चाहिँ हामी क्यापिट इपिथेमिस भन्छौँ भने सेकेन्ड पार्ट चाहिँ मिडल पार्ट हो, जसलाई चाहिँ हामी कर्पस इपिडेमाइसिस भन्छौँ। यो चाहिँ हाइली कोल्ड भएको हुन्छ र यसले हेल्प गर्छ जस्तै कि स्पेरोमेटोजाहरूलाई स्टोर गर्न है सर्ट ड्युरेसनको लागि, र यो पछि अन्डरगोज भएर म्याचुरेसन हुने हो। र पोस्टेरियर पार्ट चाहिँ डाइरेक्टली ओपन हुन्छ भासा डिफरेन्समा है, भासा डिफरेन्सियस भाषा। अब यो चाहिँ अब यो प्रोनाउन्सिएसन चाहिँ मान्छे अनुसार अलिक फरक हुन्छ हुन चाहिँ है, र त्यसमा माइन्ड नगरिदिनु होला। यो चाहिँ थिक वाल्डको मस्कुलर ट्युब्स हो। यसको मेजर चाहिँ लगभग 40 सेन्टिमिटर लङसँग मेजर गरिएको छ, र यसको इनर मार्जिन छ नि भाषा डिफरेन्सको, यो चाहिँ लाइन भएको हुन्छ विथ सिलाइटेड इपिथेलियमले। र यसको मेजर फङ्सन भाषा डिफरेन्सेसको भनेको चाहिँ ट्रान्सपोर्ट गर्नु हो स्पर्मलाई टुवर्ड्स द इज्याकुलेटरी डक्टमा है। ओके, फोर्थमा कुरा गरौँ यो इज्याकुलेटरी डक्ट्स भने के हो। यो इज्याकुलेटरी डक्ट हुन चाहिँ एकदमै सर्ट छ, स्मल ट्युब छ, लगभग 2 सेन्टिमिटर लामोसम्म भनिएको छ। र यो ट्युब चाहिँ ओपन हुन्छ युथ्रेसामा, र यसले क्यारी गरेको हुन्छ स्पम्पको मिक्सरहरू र सेमी फ्लुइड्सहरू जान्छ टुवर्ड्स युथ्रेटा। अब 5मा कुरा गरौँ युरेथ्रा भने के हो। यो चाहिँ एउटा ट्युब हो, लगभग 20 सेन्टिमिटरको लामो हुन्छ। यो चाहिँ अराइज भएको हुन्छ युरिनरी ब्ल्याडरबाट, र यो जोइन भएको हुन्छ। जोइन गर्छ यसले इज्याकुलेटरी डक्ट टु फर्म अ युरिनो जेनाइटल स्क्यानर, र यो चाहिँ कमन ट्युब हो जस्तै कि युरिनहरूको डिस्चार्जको लागि र सेमेन्सको डिस्चार्जको लागि है। र अब हामी 6 नम्बरमा डिस्कस गरौँ बारेमा ल। अब यो चाहिँ सिलिन्ड्रिकल इरेक्टेबल र हाइली मस्कुलर अर्ग्यान हो। यो चाहिँ कपुलेसनको लागि युज हुन्छ, र यसमा चाहिँ कम्पोज भएको हुन्छ 3टा कोलोमल एरेक्टिकल टिस्युहरू, र 2 ल्याटरल टिस्युलाई चाहिँ हामी कोरप्पा अथवा कार्बानोसा भनेर भन्दछौँ भने अर्कोलाई चाहिँ भेन्ट्रल अथवा हाइली स्पोन्जी भास्कुलर टिस्यु पनि भन्छ, जसलाई चाहिँ हामी कर्प्स स्पोरोन्जियस पनि भन्छौँ। र यसको टिप छ नि पेनिसको, यो चाहिँ इन्लार्ज हुन्छ र स्लाइटली यसले फर्म गर्छ ग्ल्यान्स पेनिस विच इज यो चाहिँ हाइली सेन्सिटिभ हुन्छ, र यो कभर्ड भएको हुन्छ स्किनको फोल्डले, जसलाई चाहिँ हामी पिरिपियस भन्छ। र यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ सिमेनलाई डिभाइसेट गर्ने काम गरिरहेको हुन्छ भजाइनामा है त। र अब हामीले डिस्कस गर्नुपर्ने पार्ट रहेको छ 7मा आयो एसेसरी ग्ल्यान्ड्सको बारेमा। एसेसरी ग्ल्यान्ड चाहिँ 3टा टाइपको हुन्छ, र यो चाहिँ मेल रिप्रोडक्टिभ सिस्टममा हुन्छ, जसलाई चाहिँ हामी सेन्युलर भेसाइल, त्यसै गरी प्रोस्टल ग्ल्यान्ड र कोप्रेसन ग्ल्यान्ड भनेर भनेर छुट्याइएको छ यो एसेसरी ग्ल्यान्डमा है। र फर्स्टमा हामी कुरा गरौँ सेमिनल भेसाइलको बारेमा। यो चाहिँ प्योर अफ मसल्स हो, फाइबर ग्ल्यान्डको, र यो चाहिँ युरिनरी ब्ल्याडरको ठ्याक्कै पछाडि रहेको हुन्छ, र पोस्टेड ग्ल्यान्डको माथि हुन्छ, र यो चाहिँ लिङ्क्ड भएको हुन्छ क्लोमनर इपिथेलियममा है। र यसले सेक्रेट गर्छ अल्कालाइन टाइपको पेल्लो येलोइस फ्लुइड, जसलाई चाहिँ हामी सिमेन भन्छौँ, र यो ग्ल्यान्ड चाहिँ जोइन्टेड भएको हुन्छ इज्याकुलेटरी डक्टसँग। र सेकेन्डमा रह्यो हाम्रो प्रोस्टेट ग्ल्यान्डको बारेमा। प्रोस्टेट ग्ल्यान्ड चाहिँ एउटा फाइब्रोमस्कुलर ग्ल्यान्ड हो। यो चाहिँ लाई गरेको हुन्छ पेलिक क्याभिटीमा है, इमिडिएटली इन फ्रन्ट अफ रेक्टम भन्छ। यसले चाहिँ डिस्चार्ज गर्छ, सेक्रेसन गर्छ है, इट डिस्चार्जेस इट्स सेक्रेसन डाइरेक्टली इन्टु द युरेथा,
र यसले चाहिँ के खालको सिक्रेसन गर्छ भन्दाखेरि एकदमै थिन खालको मिल्की र स्लाइटली एसिडिक हुन्छ यो नेचरमा र यो चाहिँ यसमा लिपिड कन्टेन्ट हुन्छ बाइकार्बोनेट आयन्स र सम एमाउन्ट अफ काइट्रिक एसिड हुन्छ र लगभग यसमा 15 देखि 30% चाहिँ कन्ट्रिब्युट्स भएको हुन्छ टोटल भोल्युम अफ सेमेन्समा है र यो चाहिँ स्पर्मको मोबिलिटीको लागि र नरिसमेन्टको लागि चाहिँ यसले एकदमै धेरै मद्दत पुर्याइरहेको हुन्छ र थर्डमा कुरा गरौँ हामी कॉर्पस ग्ल्यान्डको बारेमा यो चाहिँ पियर्ड भएको हुन्छ कॉर्पस ग्ल्यान्ड चाहिँ जस्तो कि पियर्स ग्ल्यान्ड हो यो चाहिँ ठ्याक्कै प्रोस्टेट ग्ल्यान्डको तल रहेको हुन्छ र पेनिसको बेसमा रहेको हुन्छ र यसले सेक्रेट गर्ने भनेको चाहिँ अल्कलाइन र यसले पनि लुब्रिकेन्ट प्रोभाइड गरिरहेको हुन्छ भजाइनामा जो सो द्याट स्मुथ मोमेन्ट्स हुन सक्यो ड्युरिङ कपुलेसनको पिरियडमा है र अब यो च्याप्टरमा अलिकति डिस्कस गर्न बाँकी छ अब यो च्याप्टर चाहिँ लगभग सबै कभर गरिसकेका छौँ है रिप्रोडक्टिभ सिस्टमको र हामीलाई चाहिँ यो क्वेसन यो च्याप्टरबाट चाहिँ भेरी सर्ट क्वेसन र लङ क्वेसन तीनटै टाइपको क्वेसनहरू चाहिँ आएको छ है एक्जाममा र यो चाहिँ हामीले तपाईँहरूले चाहिँ प्रिपेयर गर्नु पर्यो तीनटै टाइपको क्वेसनहरू है क्वेसनहरू प्रिपेयर गर्दाखेरि केही प्रब्लम भयो भने हामीलाई भन्नुहोस् है सल्भ गर्दाखेरि प्रब्लम भयो भने भन्नुहोस् अलिकति बुझेन जस्तो लाग्यो एक्सप्लेन गरेको छ भने पनि भन्नु होला र नोट्सहरू चाहिएको छ भने पनि तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र हामी चाहिँ नेक्स्ट च्याप्टरमा भेट्नेछौँ यति भन्दै आजको लागि चाहिँ बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो